नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा निकै अगाडि पुगेर यसले फोर्सफुल्ली ब्रेक लगाएको छ। संविधान को प्रक्रिया अघि बढिसकेको थियो, अब संविधान जारी गर्नको लागि मतदानको प्रक्रिया आरम्भ गर्ने भनेर संविधान सभाले भनेको थियो र त्यो प्रक्रिया आरम्भ गर्ने चरणमा पुगिसकेपछि उसले हिजो अस्ति अब नबोल्ने भनेर नाम लिस्टबाट कटाइसकेका सभासदहरूलाई बोल्न दियो, जसलाई वक्तृत्व कला गराएको भनेर कतिपयले टिप्पणी पनि गरे। त्यस कुरालाई पनि रोकेर अब संविधान सभा फेरि स्थगित भएको छ, फेरि वार्ता गर्ने भनेको छ र वार्ता गरेपछि सहमतिको साथ अघि बढ्ने र संविधान निर्माणको काम थाल्छौँ भनेर अहिलेसम्म भनिएको छ। तर यो बिचमा भएको जुन खालको क्रियाकलाप छ, यसमा घरेलु आन्तरिक शक्तिहरूभन्दा बाह्य शक्तिहरू बढी हावी भए र उनीहरू हावी भएकै कारणले संविधान निर्माणको काम निकै अगाडि पुगेर पनि रोकियो भनेर जबरजस्त टिप्पणी भइरहेको छ। सूचनाहरू पनि त्यही खालका आइरहेका छन्, खबरहरू पनि त्यही खालका आइरहेका छन् कि यो मुलुकका प्रमुख राजनीतिक दलहरू साँच्चीकै बाह्य शक्तिकै प्रभावमै परेका हुन् त। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ नन्दकिशोर पुन पासाङ, स्वागत छ। धन्यवाद। तपाईँहरू त चाहिँ नि राष्ट्रिय स्वाभिमानको पनि लागि लड्या पार्टी, हजुर हजुर, तपाईँहरूले नै सबैभन्दा पहिला मुख खोल्नुभयो अहिले चाहिँ स्थगन गरौँ भनेर, र त्यो गर्नको लागि चाहिँ बाह्य प्रभाव पर्यो र पहिलो प्रभाव तपाईँहरूलाई नै पर्यो भनेर बजार पनि टिप्पणी छ आज, हो त्यो? अब प्रभाव कति पर्यो कति परेन अथवा कति कुरा सुन्ने कति नसुन्ने भन्ने कुरा एउटा आफ्नो ठाउँमा छ, तर समस्या चाहिँ बडो जटिल छ। तपाईँले बुझिराख्नु भएकै छ कि समग्र तराई बन्द हुन थालेको करिब आज 27-28 दिन भइसक्यो, र त्यस्तै बन्द नभएका ठाउँहरू पनि जस्तै पहाडी इलाकाहरूमा पनि सबै सन्तुष्टि थिएन छैन भनौँ न, कहीँ न कहीँ चाहिँ यो सङ्घीयताको सीमाङ्कनको सवालमा केही त्रुटिहरू भएका छन्, अथवा जुन ढङ्गले सम्बोधन हुनुपर्थ्यो त्यो ढङ्गले सम्बोधन नहुँदा मान्छेहरूमा आक्रोश चिन्ता सबै कुराहरू मिक्स रूपमा आएका छन्। मुख्यतः फेरि के हो भनेपछि अधिकारलाई स्थापित कसरी गर्ने, यो त अब अन्तिम बेला हो। यो बेलामा हाम्रो अधिकार स्थापित हुन सकेन भने अब सधैँको लागि फेरि हामी पछि पर्छौँ भनेर जसले राजनीतिक अधिकार खोजिरहेका छन्, जसले पहिचान खोजिरहेका छन्, जसले नयाँ नेपाल निर्माणको लागि एउटा आधारशिला खोजिराखेका छन्, ती सबैको एकदमै चिन्ता के छ भने संविधान बनोस् तर एउटा सहमतिको आधारमा, सबैको 100-100 सहमति बन्न सक्ने अवस्था रहँदैन। यो बुझेकै मैले, तर योभन्दा अगाडि तपाईँहरूकै भनाइ मैले के स्मरण गरेको भन्दाखेरि, अब यहाँनिर आएर रोकियो भनेदेखि संविधान जारी नहुने अवस्था हुन्छ, त्यो काम नगरौँ, पाइपलाइनमा गइसकेका हुनाले संविधान चाहिँ जारी गर्नुपर्छ भन्ने थियो। अहिले फेरि तपाईँहरूले नै होइन स्थगन गरौँ भनेर प्रस्ताव चाहिँ ल्याएर निर्णय गर्नुभएको छ। केही न केही रास्ताले निकास त दिनै पर्छ। हेर्नुहोस् कस्तो भने, जस्तै उनीहरू मधेसवादी दलहरू थारू वानका आन्दोलनरतहरू इभन भनौँ मगराटै भनौँ शेर्पा भनौँ सबैको के थियो भने समस्या समाधान हुनु पर्यो। यो मधेसको खास गरी अहिले जुन खालको मधेसमा आन्दोलनहरू भइराखेका छ यसलाई निकास कसरी दिने भन्दा वार्ता, सरकारले गम्भीर ढङ्गले वार्ताको प्रक्रिया अगाडि बढाउनु पर्ने, हल गर्नुपर्ने सत्ता पक्षले नै हो, सरकारले नै हो पहल गर्नुपर्ने। त्यसो गर्दा प्रधानमन्त्री मार्फत 2-3 पत्रहरू गएको तपाईँहरूलाई थाहै छ, त्यसपछि आन्दोलनरत पक्षहरूले दिएको उत्तर के हो त भन्दाखेरि कम्तीमा पनि 2-3 चाहिँ स्थगित गरेपछि वार्ताको वातावरण बन्छ र त्यसपछि हामी वार्तामा र समस्याको समाधानको लागि हामी तयार छौँ भनिसकेको स्थितिमा अब हामीले यहीँनिर आउन चाहेको आन्दोलनरत पक्षले के भन्यो भने केही दिन चाहिँ संविधान निर्माण प्रक्रिया रोक्नुहोस्, त्यसपछि वार्ताको लागि वातावरण सहज बन्छ भनेर भन्यो। त्यसपछि पनि तीन दलले फेरि एउटा वक्तव्य दियो वार्तामा आउनुहोस् भनेर, संयुक्त वक्तव्य अपिल जारी भयो र त्यसले वार्तामा आउनुहोस् भन्यो। त्यसपछि पनि उहाँले यो नाटक मात्रै हो, वार्ता होइन, वार्ताको लागि बोलाएको होइन भने उहाँहरूको उत्तर आयो, र तीन दलको प्रतिक्रिया भनाइ के आयो भनेदेखि होइन अहिले त नरोकौँ,
संविधान निर्माण गर्ने कुरा निकै अगाडि बढ्यो, रोक्ने होइन, यो सँगसँगै लैजाउँ, वार्ता पनि संविधान निर्माण गर्ने कुरा पनि भनेर भन्नुभयो तपाईँहरूले। अनि फेरि अहिले चाहिँ किन रोक्या, हिजो नरोकौँ भन्ने, आज चाहिँ फ्याक्ट रोक्नु होइन, हिजै रोक्न चाहिँ के हुन्थ्यो भने बडो समस्या हुन्थ्यो, बुद्धिमानी हुन्थ्यो कि समस्या हुन्थ्यो नै, समस्या हुन्थ्यो। किन समस्या हुन्थ्यो भन्दाखेरि बिचमै रोकिन्थ्यो नि त, छलफलको विषय बिचमै ब्रेक हुन्थ्यो, जति पनि अब नाम लेखाए प्रतिनिधिमूलक ढङ्गले सबै दलबाट जसरी नाम लेखाए मोटामोटी हिजो चाहिँ सकिन्थ्यो, त्यो सबै बोल्ने प्रक्रियाहरू हिजो सिद्धिन्थ्यो, र हिजो नै अब त्यो प्रक्रियालाई रोक्दा किनभने फेरि अर्कोचोटि सुरु गर्दा फेरि बिचबाट सुरु गर्ने पर्ने अवस्था आउँथ्यो। त्यस कारण यो छलफलको प्रक्रियालाई कम्प्लिट गरौँ र अब मतदानमा जानुभन्दा पहिले राजनीतिक पार्टीहरूको बिचमा त मतदानमै पनि कसरी जाने भन्ने कुरा त छलफलको आवश्यकता त थियो नै, पूर्ण रूपले सबै मतदानको प्रक्रिया पनि तयार भइसकेको अवस्था छैन, छिटो गर्न भनौँ न फास्ट ट्र्याक भनिराख्नु भएको छ हाम्रा नेताहरूले, फास्ट ट्र्याक गर्नकोबाट यसलाई हल गर्न पनि त के चाहियो भने राजनीतिक दलहरूको बिचमा छलफल गर्नलाई केही समय चाहियो, टाइम चाहिँ लिनु पर्यो नै। त्यसमध्ये त्यो भन्दा पनि महत्त्वपूर्ण पाठ कहाँ रह्यो त भन्दाखेरि यो मधेस अथवा थारुवान अथवा देशका विभिन्न भागमा आदिवासी जनजातिहरू मगरात क्षेत्र सबैले जुन खालले एउटा खालको सुझावहरू राखिराखेका छन् समस्याको समाधानको लागि अपेक्षा गरिराखेका छन्, त्यो समस्या समाधानको लागि पहल गर्नुपर्छ। अब अहिले पहल तपाईँहरूले गर्नु, अब तिनै दल सरकार संविधान सभा सबैले पहल गर्यो, स्थगन गर्नु भने पहल त हो नि, त्यो मानेमा मैले पहल भने, अब यो पहल गरिसकेपछि अब म फेरि एकचोटि तपाईँहरू तिन दलको एउटा पार्टी त्यसको नेता तपाईँ भारनाथले तपाईँलाई मैले सोधेँ, तपाईँहरूको भनाइ के थियो भने अहिले रोकियो भनेदेखि संविधान जारी गर्ने कुरा चाहिँ निकै पर जान्छ, अप्ठ्यारो पर्न सक्छ, एक हदसम्म संविधान नआउन पनि सक्छ भन्ने थियो। अब त्यो विचार ए माओवादीले बोक्यो, त्यो विचार नेपाली कङ्ग्रेसले बोक्यो, त्यही विचार नेकपा एमाले पनि बोक्यो होइन, तर अहिले आएर तपाईँहरूले सहमतिको लागि भनेर रोक्नुभयो, अब के त त्यसको अब संविधान नआउने भयो होइन नै, अब त्यतातिर त हामी नजाउँ, संविधान कुनै पनि हालतमा जारी गर्नुपर्छ, यो त तपाईँको पनि कामना भयो मेरो पनि कामना भयो, फरक मात्र होइन यसमा, यो वार्ता प्रक्रियालाई मेरो विचारमा होइन, तर अस्ति के भनेको थियो तपाईँहरूको भने अहिले रोक्यो पाइपलाइनमा पुग्यो, यस्तो टाइममा रोक्यो भने त संविधान आउँदैन भन्ने थियो, रात रहे अग्राह पलाउँछ भन्ने, अब पलायो, त्यो शङ्का गर्ने प्रश्न गर्ने ठाउँहरू छन्। फेरि पनि म के भन्न चाहन्छु भने यो समस्या समाधानको निमित्त माओवादी पार्टीले मध्यस्थता भनौँ अथवा त्यो सहजीकरणको भूमिकाको प्रतिपक्षको हिसाबले सरकारले स्वयं आफूले पहल गरेको भए वार्तामा ल्याएको भए एउटा स्थिति बन्थ्यो होला, त्यो अलि ढिलो भयो, त्यसो भएर हामी एउटा संविधान सभाको एजेन्डा बोकेको पार्टीको हिसाबले पनि र प्रतिपक्षको हिसाबले पनि यो समस्या समाधान हुनु पर्यो, त्यसलाई समस्या समाधान गर्नको लागि वातावरण बनाउनु पर्यो भनेर चाहिँ हाम्रो पार्टी अध्यक्षले बार बार पहल गरिराख्नु भएकै थियो, र यसलाई अब तपाईँलाई नै मैले सहयोग गरिराखेको छु, अघिल्लो हप्तै ए माओवादीले भन्यो कि अब आन्दोलनरत पक्षसँग हामी वार्ता गर्छौँ, सहजीकरण गर्ने कोसिस गर्छौँ भनेर, त्यो काममा इनिसिएसन चाहिँ लिनु भएन, भन्नु पो गर्नु भएन, हजुर हजुर, न इनिसिएसन त्यसैको परिणाम त हो यो कुरा, आजको कुरा आजको परिणाम हो, आजको कुराको परिणाम चाहिँ अर्कै हो भन्छन् त, के भन्दाखेरि जस्तो तपाईँलाई नै भन्छु म, तपाईँ हो भने हो भन्नुहोस्, होइन भने के भयो र होइन, आजको परिणाम चाहिँ के भयो भन्दाखेरि भारतीय राजदूतले तपाईँहरूको अध्यक्ष हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई भेट्नुभयो लाजिङबाटमा, भेटिसकेपछि उहाँहरूले तिन दलको बैठकमा ब्रिफिङ गर्नुभयो र तिन दलले अब त्यसो भए स्थगन गरौँ त भन्नुभयो, मतलब भारतको सन्देशले यो काम गर्यो भन्ने यही हो। अब टिप्पणी आशंका विभिन्न हुने भए अब त्यही कुरा भएन, अब भेट हुने कुरा भेट भएकाहरूले थाहा पाउने कुरा भयो, तर खासमा यो समस्या समाधान गर्नुपर्छ भन्ने यो कुरा कति स्थगन गर्ने भन्ने कुरा त अस्ति मेरोदेखि चलिरहेको कुरा थियो, यद्यपि मिडियाहरूले त्यसलाई अब पिकअप गर्न सकेको नसकेको एउटा कुरा होला, किन यो प्रक्रियालाई अगाडि लास्टसम्म लैजाउँ, छलफलको प्रक्रिया टुङ्गाइदेऊ, बहसको प्रक्रिया टुङ्गाइदेऊ र मतदान हुनुभन्दा पहिले एकचोटि ट्राई गरौँ, कोसिस गरौँ, दुई चार दिन एक दुई दिन अब बढी लम्बाउनु हुँदैन, दुई चार एक दुई दिनको लागि
चाहिँ वार्तामा ल्याएर एकचोटि छलफल गरेर यदि उहाँहरु वार्ताबाट समस्या समाधान गर्नको लागि तयार हुनुहुन्छ सत्ता पक्ष सरकार पक्ष अथवा आन्दोलनरत पक्षहरु पनि दलहरुको बीचमा चाहिँ यो छलफल पहिले थियो समस्या समाधानको लागि त केही न केही पहल त गर्नुपर्छ हामीले भन्दै आएका थियौ कि हो त्यसो भने त कति राम्रो कुरा गर्नुभयो नि तपाईले हामीले भन्दै आएका थियौ कि यही कुरा त राजनीतिक दलहरुले पहिले भन्न सक्थे यानी भारतीय राजदूतको सक्रियता किन पर्केर बस्नु तपाईहरु त्यो अहिले समयको रूपमा त्यो देखा पर्न गयो होइन तर हामीले त बार बार पहिले नै के भनिराखेका थियौँ भने यो प्रक्रियाले टुङ्गाउँ पहिले छलफलको प्रक्रियालाई र बिचमा एक दुई दिन चाहिँ फेरि चिठी पनि लेखौँ एक दुई दिनपछि उहाँहरूले साँच्चीकै अब अधिकारको खोजीमा लाग्नु भएको हो र तर्क सङ्गीत ढङ्गले समस्या समाधान गर्ने हो भने उहाँहरू पनि अलिकति लचक ढङ्गले आउनु पर्यो सरकार पनि सरकारमा रहेका एमाले काङ्ग्रेस अथवा सबैले यो समस्याको समाधानको निमित्त केही लचक बनेर पनि यो समस्याको समाधान निकाल्नुपर्छ तर ढिलो होइन ढिलो होइन दुई चार दिनभन्दा पछि पर जानुको अर्थ के हुन्छ भने अथवा भनौँ न दस दिन पन्ध्र दिन अलि लम्बाउँदै जानेको अर्थ के हुन्छ भने यो देशले संविधान नपाउने नै हुन्छ तपाईँले अघि नै भन्नुभयो त्यो ढिलो पटक्कै गर्नुहुन्न वार्तामा आउने आन्दोलनरत पक्षका नेतृत्वहरूले पनि के कुरा बुझ्नुपर्छ भनेपछि हामी जति धेरै ढिलो गऱ्यौँ तपाईँले भने जस्तै रात र अग्रास पलायो भने जस्तै फेरि दुई चार दिन वार्तालाई लम्बाउने र फेरि उ गर्ने हो भने झन् जटिल त थपिएर जान्छ त्यस कारण उहाँहरूले पनि के सोच्नु पर्यो भने आफ्नो मागलाई प्रश्न ढङ्गले एकदम छिटोभन्दा छिटो कहाँनिर मिल्न सकिन्छ उहाँहरूले पनि टेबलमा प्रस्तै राख्नु पर्यो अब सरकारले पनि अथवा राज्य पक्ष अथवा जति पनि दलहरू छन् त्यो दलहरूले पनि समस्याको समाधानको निमित्त लचक भएर छिटोभन्दा छिटो हल गर्नु पर्यो म यहीँनिर भनिहालेँ यही समस्या समाधान गर्न धेरै समय लाग्दैन मेरो आफ्नो भिजनबाट भन्ने हो भने धेरै छैन लगभग त्यो दुई चार घन्टा बसेपछि टुङ्गिन्छ जस्तो लाग्छ मलाई म त्यो पनि बताइहालौँ कि जस्तै समस्या कहाँ छ भने एउटा थारुवानमा छ एउटा पूर्वी मधेसमा छ र एउटा यो के अरे मगराटमा छ एउटा समस्या र अर्को शेर्पाहरूको पनि छँदैछ तर यो सात प्रदेशलाई कायम राखेर गर्दा के छ भने थारुवानको कैलालीको थारु बाहुल्य क्षेत्र जति छ त्यो थारू बाहुल्य क्षेत्र चाहिँ यो थारुवान पाँच नम्बर प्रदेशमा मिसाय भयो र अरू पहाडी बाहुल्य क्षेत्रहरू जहाँ छ त्यही राख्दै भयो त्यसो गरे थारुवानको समस्या हल भइहाल्यो पूर्वको समस्या कहाँनिर हो भने जस्तै मोरङ र सुनसरी र मोरङको जहाँ मधेसी मूलका बाहुल्य क्षेत्रहरू छन् मधेसी मूलका बसोबास गर्ने बाहुल्य क्षेत्रहरू छन् ती क्षेत्रलाई चाहिँ दुई नम्बर क्षेत्रमा राख्दै भइहाल्यो अनि पहाडी मूलका बाहुल्य क्षेत्रहरू माथिको प्रदेशमा राख्दै भइहाल्यो त्यसो भएपछि यो दुईवटा तराईको समस्या हल भइहाल्यो त्यसो गर्न एमाले काङ्ग्रेस तयार किन नहुने तयार हुनु पर्यो नि त अर्को फेरि मगराटको समस्या कहाँ छ भनेपछि मगराटको समस्यालाई कि त चाहिँ यो मगराटलाई यो गण्डक क्षेत्रसँग अथवा टमुमानसँग मिसाइदिएपछि जोडिदिएपछि हल भइहाल्यो या त मेगदी र बागलुङलाई पाँच नम्बर क्षेत्रमा राखिदिएपछि त्यो समस्या समाधान भइहाल्यो यसो गर्दा सिद्धान्तमा आउँछ जहाँनिर अहिले बिग्रेको कहाँनिर हो भने नेताहरूले सिद्धान्त छोडेर जुसमाङ्कनतिर जानुभयो सिद्धान्तमा के थियो के भनेपछि 1%भन्दा बढी जनसङ्ख्या भएकोलाई स्वायत्तता अथवा स्वशासनको आधारमा प्रदेशहरू दिने र पहिचानको पाँच आधार र सामर्थ्यको चार आधारमा आठ प्रदेश हुनेछन् भनेर त सोह्रबुढेमै सहमति गरिएको हो तर त्यो सोह्रबुढेबाट जो सीमाङ्कनमा आउँदाखेरि त्यो सिद्धान्त छोडियो संहिताको मूल सिद्धान्त छोडेपछि यो समस्या आएको हो त्यसकारण यो समस्यालाई फेरि ट्र्याकमा ल्याउनको लागि त नेताहरूले राम्रोसँग होमवर्क गरेर फर्केर फेरि सोह्रबुढेमै पुग्नु होइन होइन मैले त्यसो भन्न खोजे होइन कि मतलब मूल ट्र्याक फर्किनु पर्यो ट्र्याकमा जो सिद्धान्तभन्दा बाहिर गएको थियो त्यो सिद्धान्तभन्दा बाहिर जाँदा यो समस्या आयो अब यो ट्र्याकमा पनि अब यो ट्र्याकमा पनि अब तपाईँले त ल्याउनु नसक्नु हुने रहेछ यो ट्र्याकमा पनि अहिले जसले स्थगन गराइदियो उसले ल्याइदिने हो यसो हो हामी त प्रतिपक्ष नै पर्यौँ होइन प्रतिपक्ष तिन दल मध्येको एउटा एकदम जोरदार एजेन्डा उठाउनेको हिसाबले हामी हिजोको संविधान सभाबाटै हामीले लगातार भन्दै आएको कुरा के हो त भने हामीले पहिले 14 पनि भन्यौँ अनि त्यसपछि आयोगलाई दिउँ भन्यौँ आयोगले 11 पनि भन्यो त्यसपछि पनि उहाँहरू तयार एमाले काङ्ग्रेसहरू तयार नभइसकेको स्थितिमा आठ प्रदेश भन्यौँ आठ प्रदेश पनि नामाङ्कन सहित जाउँ आठ प्रदेशमा भनेको हामीले तर उहाँहरू नामाङ्कन दिन मान्नु भएन एमाले काङ्ग्रेसहरू नमान्दाखेरि त्यसो हो भने आयोगलाई दिउँ
भनेर आयोगलाई दिएर त्यहाँबाट गयो त्यो त्यसपछि त्यसो गर्न पनि उहाँहरू तयार नभएपछि अहिले छ प्रदेशमा पनि हामीले के भनेका थियौँ भने यो सिद्धान्तको पाँचवटा आधारलाई टेकेर छ प्रदेश डिभाइड गरौँ। त्यसभए अहिले चाहिँ यो जुन स्थगनसम्मको अवस्था जुन आइपुग्यो यो भएको ठिकै लागेको छ तपाईँहरूलाई? हो, यो दुई चार दिन छलफल गरेर समस्या समाधान गर्नुहोस् तर लम्बाउनु हुन्न। तपाईँले जानेर आशंका गर्नु भएको छ त्यो ठाउँमा म पनि एकदम आशंकित छु र म अझ अर्को एउटा आशंका पनि यहाँनिर राख्छु हजुरलाई। अब तिनै दललाई होइन तीन दलका कोकस नेताहरूलाई कसले भेट्यो अब त्यो कुराहरू बिस्तारै खोल्दै जाला अथवा यो पछाडिको पर्दा पछाडिको खेल थियो त्यो कुरा पनि आज भरेदेखि आउँदै जाला। अहिले प्रारम्भिक चरणमा हाम्रा प्रमुख तिनै राजनीतिक दलका तिनै नेताहरूलाई जसरी भारतीय कूटनीतिज्ञहरूले भेटे भन्ने खबरहरू आइरहेका छन् र त्यो भेटपछि नै यो काया पलट हो भन्ने खबर आइरहेको छ। त्यसपछि अब यो मिलाइदिने पनि उहाँहरूले नै हो, शरण पर्नु पनि अब उतै हो, संविधान सभा चाहिँ अब यो रबर स्ट्याम्प मात्रै भएको हो। अब के भनौँ, अब यसो नहुनुपर्ने, अब नेपालको राजनीतिक इतिहास हेर्दाखेरि पटक पटक यस्तै भएको छ। नेपाली जनताले पटक पटक ढोका पटक पटक समस्या झेल्नु परिराखेको छ र फेरि अब हामीले अब राष्ट्रिय स्वाधीनताको कुरा, स्वाभिमानका कुरा, आत्मनिर्णयको अधिकारका कुरा पनि गरि नै रहेका छौँ, सबै नेताहरूले गर्दै पनि हुनुहुन्छ। तर व्यवहारमा प्रष्ट ढङ्गले त्यो नदेखिँदा तपाईँले जे प्रश्न गरिराख्नु भएको छ त्यो प्रश्न आम रूपमा उठ्नु स्वाभाविक छ। मैले प्रष्टै भने कि यसो हुनु हुँदैन। किन हुनु हुँदैन भने लिडरहरू, नेतृत्वहरू, पार्टीहरू आत्मनिर्भर हुनुपर्छ र आफ्नो डिसिजनमा सुझाव सबैको लिने, मित्र राष्ट्रहरूको, छिमेकी राष्ट्रहरूको सुझाव लिने कुरा ठिक छ र सल्लाह सुझाव लिने कुरा, उहाँहरूको अनुभवहरू लिने कुरा त्यो ठिक छ, आफ्नो ठाउँमा ठिक छ। छलफल बहस भेलघाटै हुनु हुँदैन भन्ने होइन, तर लिनुपर्छ। तर निर्णय गर्दा आफूले गर्नुपर्छ, आफ्नो राष्ट्रको हितको निमित्त, नेपाली जनताको हितको निमित्त आफूले निर्णय गर्नुपर्छ। तर आजको दिनलाई हेर्दाखेरि त हाम्रो नेतृत्वले, हजुर, अब यहाँ ए माओवादी मात्र कुरा रहेन, एमाले पनि रह्यो, कङ्ग्रेस पनि रह्यो, अरू राजनीतिक दल पनि मुछिँदै आउला। अब हाम्रो राजनीतिक नेतृत्वले आफ्नो स्वविवेक प्रयोग गर्दो रहन्छ भन्ने कुरा त अहिले देखिनँ। अब त्यस त्यो खालको आरोप लगाउने ठाउँहरू, जनताले भन्ने ठाउँहरू, प्रश्न उठाउने ठाउँहरू स्वाभाविक रूपमा रहँदै आएका छन्, बेला बेलामा हुँदै आएकै छन् र आज पनि अब एउटा संयोग हो या के हो, मैले भन्न त पहिले पनि भने कि यो कुरा एउटा संयोग जस्तो देखा पर्या हो, तर छलफल पहिले चलि नै राखेको थियो। म आफै प्रत्यक्ष रूपमा मैले अनुभूत गरिराखेकै कि यो समस्या समाधान गर्नु पनि दुई तिन दिन स्थगित गरौँ न त, स्थगित गरेर वार्तामा बोलाउँ, बोलाएर समस्याको समाधान गरौँ भनेर हामीले पनि भन्दै आएको र एमाले काङ्ग्रेसहरूको बिचमा पनि, तर अहिले नै बाहिर स्थगित गरौँ भन्दा अर्को सन्देश जान्छ, अर्को सन्देश गइहाल्छ। हामीले हाम्रो प्रक्रियालाई लास्टसम्म लगिहालौँ, लगिसकेपछि अब यहीँनिर मैले तपाईँलाई जोड्ने, तपाईँ त फेरि नढाँटी भन्ने मान्छे, फ्याङ्ग लागेको कुरा भन्ने पनि मान्छे, यो अहिले प्रक्रिया जहाँ पुगेको छ त्यहाँसम्म लैजाउँ, त्यसपछि एउटा ठाउँमा पुगेर रोकौँला अनि वार्ता प्रक्रिया जारी गरौँला भन्ने दलहरूको बिचमा आन्तरिक तयारी भएको छ, जुन कुरा तपाईँले भनि नै हाल्नुभयो। त्यो भनिरहँदाखेरि चाहिँ अघि पनि भन्यौँ, हामीले चर्चा गऱ्यौँ, अहिले पाइपलाइनमा पुगेको यो संविधान निर्माण प्रक्रिया रोक्यो भनेदेखि चाहिँ संविधान जारी हुँदैन भन्ने जुन मनमा दलहरूको नेताहरूको बिचमा रहेछ नि, यसको पछाडि चाहिँ यस्तै गरी बाह्य हस्तक्षेप, आन्तरिक दबाब यी पर्न सक्छन्, त्यस कारणले दबाब पर्नु अगाडि नै अथवा दबाब पर्दा पर्दै पनि अघि बढौँ भन्ने मनोविज्ञानले काम गरे हो? हो, समस्याको समाधान त खोज्नुपर्छ। जो मधेसको आन्दोलनरत साथीहरू, थारूवानका आन्दोलन, जति पनि आन्दोलनमा छन् साथीहरू, त्यसको नेतृत्वले के बुझ्नु पर्यो भने देशमा संविधान जारी गर्न ढिलो भयो भने विकराल समस्या आउँछ। त्यसकारण समस्या समाधानको निमित्त हाम्रो पनि महत्त्वपूर्ण भूमिका हो। त्यसकारण हामीले कसरी हुन्छ यो समस्याको समाधानको लागि संविधान सभाभित्र अथवा टेबलमा खोज्नुपर्छ भनेर उहाँहरूले गम्भीरतापूर्वक, त्यो लामो समय होइन, यो दुई तिन दिनभित्र हामीले यो कुरा टुङ्गाउनुपर्छ भनेर उहाँहरूले पनि सोच्नुपर्छ, सरकार पक्षले पनि के सोच्नु। तीन दलले चाहिँ भन्नुको मतलब तीन दलले चाहिँ आन्तरिक र बाह्य दबाब पर्दा पर्दै पनि हामी चाहिँ पार गरिहाल्छौँ यो खुड्किलो भन्ने सोचेकै रहेछ, त्यो कन्फिडेन्स त हुनुपर्छ। तर त्यो कन्फिडेन्स भएर पनि खुड्किलो पार गर्न त सकेनन् अहिले, रोकिए। अब यसो गर्दा दुई तिन दिन यसलाई हामीले राम्रो पोजिटिभली ल्याउँ,
अब नेगेटिभली त हो प्रश्न गर्ने ठाउँहरू छन् यसरी तपाईले गर्नु भएको छ अनि दुई तीन दिन त तपाईको यो स्थगनमा गरेको मात्र कुरा हो त्यसपछि आन्दोलनरत पक्षसँग वार्ता हुन्छ वार्ता त एकै चरणमा त सम्भव हुँदैन वार्ताको त धेरै आयाम थाहा छ तपाईलाई हो छ हैन एकै चरणमा 34 जना मानिसको मृत्यु भइसकेछ यसो हुन्छ हेर्नुस् अब समस्या समाधान गर्ने निहित साफ छ समस्या हल गर्नेको राष्ट्रको हितमा जनताको हितमा देशले संविधान खोजेको छ चाहिएको छ र त्यो अधिकार सहितको संविधान चाहिएको छ भन्ने कुरामा हामी कन्सियसली सबै चाहिँ प्रतिबद्ध छौँ भने कमिटमेन्ट गर्न तयार छौँ भने यो समस्या समाधान गर्न दुई दिन तीन दिन धेरै हो धेरै ठुलो लामो समय हो तिन दिनमा धेरै कुराहरू गर्न सकिन्छ होइन वार्ताको नाम मात्रै गर्ने समस्या जहाँको छ त्यहीँ गरिराख्ने जसरी विगत संविधान सभा घुम्यो घुमिराख्यो र समस्या समाधान भएन टुङ भनौँ न अल्झेको अल्झे झन्पछि झन्विकराल समस्या थपिँदै थपिँदै आउने र त्यसलाई एउटा कार्डको रूपमा बाटोलाई एउटा कार्डको रूपमा मात्रै प्रयोग गर्न खोजिएको छ भने समस्या समाधानको लागि होइन कार्ड गर्न प्रयोग गर्न खोजिएको छ भने समस्या जटिल बन्छ तपाईँले भने जस्तै संविधानै नबन्ने स्थिति हुन्छ यो देश रहन्छ कि रहन्न भन्ने स्थिति हुन्छ त्यो त्यसको लागि त्यो भनेको यो नेपाली जनताको लागि यो राष्ट्रको लागि बडो दुर्भाग्यको कुरा हुन्छ अघिदेखि तपाईँ एउटा कुरा बडा जोड दिएर भनिराख्नु भएको छ नि वार्तामा प्रवेश गर्ने तर साँच्चीकै वार्ता मार्फत समाधान खोजेको हो कि यसलाई रणनीतिक रूपमा प्रयोग गर्न खोजेको हो भन्ने कुरा ध्यान दिनुपर्छ भनेर जो भन्दै हुनुहुन्छ त्यो तपाईँ आन्दोलनरत पक्षलाई भन्दै हुनुहुन्छ कि सत्ता पक्षलाई भन्नु दुवै पक्ष क्लियरली स्पष्ट के हुनु पर्यो भने दुवै पक्ष यो देशमा संविधान नबनाउन दिने शक्तिहरू धेरै क्रियाशील छन् धेरै चलखेल गरि नै राखेका छन् र यो देशमा अस्थिरता चाहने शक्तिहरू पनि त्यही किसिमले लागेकै छ र यो देशमा संविधान नहोस् अस्थिर भइ नै राखोस् र त्यसमा आफैले फाइदा लिन सकियोस् भनेर चाहने प्रवृत्ति टेन्डेन्सीहरू थुप्रो छन् देखिएको हाम्रो राजनीतिक नेतृत्व अलिकति इमेच्योर भएको पनि देख्नु भयो तपाईँले प्रष्ट भएर त्यही त अब परिपक्वता अब देखाउनु पर्यो नि त अहिले देखाउनु पर्यो नि कहीँ गल्तीहरू भयो होला ल मैले भन्न चाहन्छु कि जस्तै 16 बुढेबाट उहाँहरू सातै छमा सिद्धान्त छोड्नुभयो सातमा जानुभयो फेरि पनि यो गन्जागोल जान्छ त्यो त मिस भएकै थियो त्यो मिस भएकै थियो त्यो मिस भएकै कारणले उहाँहरूले फेरि नेतृत्वले आफ्ना सीमा होलान् कमजोरी होलान् अथवा दबाब होला प्रेसर होला विविध होलान् नेताहरूलाई पर्छ तर उहाँहरूले डिसिजन गर्दाखेरि निर्णय गर्दाखेरि उहाँहरूले सही डिसिजन गर्नुपर्छ र पुरा पहिले भएका करेक्सनहरू गल्तीहरूलाई करेक्सन गर्नुपर्छ अहिले यो छोटो दुई तिन दिनको अवधिभित्र उहाँहरूले जे मिस गर्नुभयो त्यसलाई करेक्सन गरेर आफ्नो ठाउँमा आउने र खास गरी अधिकारको सवालमा माग त अधिकार चाहियो एउटा प्रश्नमा घोरियौँ त एकछिन ल हजुर माग अधिकारको पनि हो हजुर दायित्वको पनि कुरा हो कुरा होइन अधिकारमा त मागेर मात्र त कहाँ पाइन्छ आफ्नो दायित्व त्यो पनि हेर्नु पऱ्यो नि त होइन अब एउटा प्रश्नमा एकछिन यसो ध्यान दिउँ नि त त्यसमा अब वार्ताको क्रममा चलिरहँदाखेरि तपाईँ एकछिन सोच्नुहोस् त हाम्रो राजनीतिक नेतृत्व अहिले तीन दललाई मात्र सम्झौँ कङ्ग्रेस एमाले तपाईँहरूको दल ए माओवादी तीन दललाई मात्र सम्झौँ यी तीन राजनीतिक दलले आन्तरिक दबाब या बाह्य दबाब कुन बढ्ता खेप्नुपर्छ होला तपाईँ यसो विचार गर्नुहोस् एक्चुली नै दबाबहरू प्रशस्तै छन् हेर्नुहोस् तपाईँले भने जस्तै अब नेपालको त धेरै लुगाइराख्नु पर्दैन छ्याङछ्याङ्कै छ कि बाह्य दबाब पनि प्रशस्तै छ हेर्नुहोस् अनि बाह्य दबाब पनि हुन्छ र आन्तरिक दबाब पनि बाह्य दबाब आन्तरिक दबाबमा भनौँ न कतिपय बेला त्यो आन्तरिक दबाबमा बद्लेर आउँछ बाह्य दबाब प्रत्यक्ष अप कति बेला प्रत्यक्ष नै हुन्छ कति बेला अप्रत्यक्ष नै हुन्छ हामी यस्तो भूराजनीतिक ठाउँमा छौँ कि जहाँ कि हामी अत्यन्त कमजोर छौँ तर फेरि त्यसमध्येमा पनि हाम्रो राजनीतिक सिस्टम पनि के भइदियो भने त्यस्तै खालको अत्यन्त कमजोर बन्न गयो कतिपय मान्छेहरू चाहिँ त्यसैमा रमाउँछन् दबावै गर्न लगाउँछन् रमाउँछन् त्यस्तो पनि छ प्रवृत्तिहरू यो बडो दुःखद पक्ष हो भनेको कतिपय सन्दर्भमा बाह्य दबाब आन्तरिक जस्तो बनेर आइदिन्छ कतिपय बेला भनौँ न कतिपय त बढेर आउँछ कि कति सिधै डाइरेक्ट आउँछ कति यस्तो बढेर आउँछ लुगाउनु पर्ने कुरा के छ र चर्चामा जनतामा के पनि छ भने नेपालमा पिउनदेखि हाकिमसम्म अधिकृतसम्म राजनैतिक नेतासम्म बाहिरबाट चल्छन् भन्ने त प्रश्न बाहिरबाट हुन्छन् र बाहिरबाट चल्छन् भन्ने कुरा त आम मान्छेले उठाइराख्छन् यो प्रश्न किन उठाउँछन् जनताले यसो किन भन्छन् यसो किन भन्छन् त भन्दा केही न केही छ यहाँ केही न केही भएकै छ हुन्छ जुन ढङ्गले हुनुपर्ने हो त्यस्तो भइराखेको छैन केही न केही गल्ती राजनीतिक नेताहरूले पनि गरेका छन् र केही न केही मिस्टेक अथवा त्यो खालको अहम भनौँ न हाम्रा मित्र राष्ट्रहरूमा पनि छ भन्ने देखिन्छ कि त्यसो गर्दाखेरि यो समस्या समाधानको लागि बाह्य दबाब तपाईँले भने जस्तो कि सुझावको तहसम्म रह्यो भनेदेखि त सही हो
दबाबको तहमा आयो भनेदेखि त्यो नराम्रो हो, सिधै नराम्रो हो, त्यसो गर्नु हुँदैन। अहिले अब हाम्रो राजनीतिक नेतृत्व त फेरि त्यस्तो अडान लिन सक्ने खालको रहन्छ अलि देखियो। यदि अडान लिया भए त अगाडि बढ्थ्यो होला अथवा हिजै रोकिन्थ्यो होला। अब यसलाई के भनौँ भने यसलाई एउटा अब दबाब घेराबन्दी आदि इत्यादि सबै भन्न पनि सकिन्छ। हामीले यो कुरा हुनु हुँदैन भनेर बार बार पनि माओवादी आन्दोलन हेर्नुहोस् न, माओवादी आन्दोलनले यी सबै स्वाधीनताको निमित्त सबै कुराहरू उठाउँदै आएको हो। तर नेपालमा दुःख लाग्दो कुरा के भइसकेको भइरहेको छ भने जसले सही कुरा गरिराखेको छ त्यो कुरा हुँदैन, अथवा नेपालमा जे हुनुपर्ने हो त्यो हुँदैन, जे नहुनुपर्ने हो त्यो हुन्छ के, यो बडो दुःखद पक्ष छ के। जे नहोस् भने त्यो भइरहने, जे नहुनुपर्ने हो अथवा नहोस् भनेको त्यही भइरहेको। सारै स्वाभिमानी र राष्ट्रभक्त बन्छ माओवादी भनेको, यो पनि बिस्तारै अब त्यो गर्दै आउँदाखेरि हामीले ठुलो घेराबन्दी बिचबाट ठुलो घेराबन्दी ठुलो दबाबको बिचमा हामी पर्यौँ भनौँ न, हामीलाई घेराबन्दी गरियो र त अहिले यो घेराबन्दी आन्तरिक कि बाह्य, यो दुवै भनौँ न, बाह्य आन्तरिक दुवै छ। बाह्य दबाब चाहिँ आन्तरिक बन्दै आयो तपाईँलाई, अब त्यो त अब एक अर्कामा रूपान्तरण कहिले बदलेर आउँछ के आउँछ भनेर त कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष म तपाईँलाई भनिसकेँ। घेराबन्दी अहिले माओवादी प्रतिपक्षमा बस्नुपर्ने स्थिति किन भन्नु त, यो घेराबन्दीकै बिचबाट नै बन्यो, विभिन्न प्लान योजनाको बिचबाट नै बन्यो भन्ने कुरा त प्रष्टै छ। त्यसो भावना तपाईँको अध्यक्षले एउटा बडा गजबको कुरा गर्नुभयो, जुन अहिले बजारभरि चर्चा पनि छ, अहिले यदि संविधान बनेन भनेदेखि राजा बिउतन सक्छ फर्कन सक्छन् भनेर, त्यो खालको खेल पनि भइ नै राखेको छ, बडो तीव्र ढङ्गले नै भएको छ। यतिकै यो हाउबुजी हुन्छ नि, बच्चाहरूलाई तर्साउँदै भुताउँछ भन्छ नि, त्यस्तो मात्रै पनि होइन, त्यस्तो मात्रै पनि होइन। हाम्रो अध्यक्षले बोलेको कुरा सिरियसली हो र मलाई पनि सिरियसै लागेको छ कि विषयहरू गम्भीर छन्। यसको केही विषय आधार भूमि केही देख्नुहुन्छ? अब त्यसको आधार हो त छ, प्रशस्तै छ। अब भनौँ न, राजतन्त्र फर्काउन चाहने राजनीतिक नेतृत्वहरूको चलखेल हेर्दा अथवा स्वयं राजाकै आफ्नो गतिविधि हेर्दा भनेको राप्रपा नेपाल अनि कमल थापा अनि स्वयं पूर्व राजा ज्ञानेन्द्र, प्रचारमा त थुप्रै कुराहरू आइरहेको छ, जस्तै थाइल्यान्डमा एउटा अग्रिमेन्ट भयो भन्ने कुरा पनि आइरहेकै छ, मिडियाहरूमा आएकै छ, अनि त्यस्तै भनौँ न इन्डियातिर पनि भिजिटहरू पटक पटक भइराखेकै छन् भन्ने कुराहरू पनि आइराखेकै छ। भिजिट गर्नु भेटघाट गर्नु एउटा कुरा हो, तर भनौँ न फेरि एउटा राजनीतिमा के हुन्छ भने पराजित पक्षले फेरि सत्तामा आउने कोसिस त गर्छ नि त, त्यो स्वाभाविकै प्रक्रिया हो। राजतन्त्रले राजाले म फर्किन्छु भन्ने चाहना राख्नु त्यति नेगेटिभ कुरा हो, अस्वाभाविक पनि त्यसपछि राप्रपा नेपालले राजतन्त्र फर्केर आए हुन्थ्यो, धर्मनिरपेक्षता हद्दिए हुन्थ्यो भन्ने कुरा राख्नु पनि स्वाभाविकै हो। तर कुरा के हो भने मुख्य कुरा कहाँ तर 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 भिजिटबाट मात्र त आँतिनु पर्दैन, त्यसरी आँतिनु हो भने त तपाईँहरूको अध्यक्ष जानुभयो, कङ्ग्रेसको वरिष्ठ नेता जानुभयो, भारत भ्रमण गरेर आउनुभयो, मतलब यतिमा समस्याहरू गम्भीरै छन्। मैले तपाईँलाई भने कि समस्याहरू बडो गम्भीर छन् कि यो बेलामा एकदमै टक्राएर आएको छ। गम्भीर अन्तिम समस्या, गम्भीर मतलब गणतन्त्र सङ्कटमा पर्ने हो, संविधान सभा पनि सङ्कटमा पर्ने, टोटल जटी यो जो गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी जे कुराहरू यो संविधान सभाले उठाएको छ अथवा जे मुद्दा स्थापित भएको छ त्यसलाई संस्थागत गर्न नदिने र फेरि 47 फर्किने त्यसै वरिपरि घुम्ने खेल ठुलो ढङ्ग भएको छ र त्यो पक्ष हाबी हुन खोजिराखेकै छ र त्यसभित्र भनौँ न ढमिलो पानीमा माछा मार्ने जस्तै यो आन्दोलन जति पनि साथीहरूले आन्दोलन जायज आन्दोलन गरिराख्नु भएको छ त्यो भित्र घटनाहरू बडो रहस्यमय ढङ्गले घटेका छन्। यहाँनिर एउटा टिप्पणी कैलाली घटना, ठिक छ, म समय सकिसकेको हुनाले मैले तपाईँलाई एउटा टिप्पणी मात्र सुनाएर अन्त गर्न चाहेँ। अहिले राजतन्त्र पुनः बिउतन सक्छ भनेर जुन तपाईँको अध्यक्षले तपाईँले पनि भन्नुभयो, हामी आधार पनि देखिराखेका छौँ भनेर, यो भन्नुको मतलब चाहिँ गाली गर्नको लागि कोही न कोही चाहिन्छ, खास गरी कम्युनिस्टहरूलाई चाहिँ राजा चाहिन्छ, बिउतेको होस् नबिउतेको होस् चाहिन्छ भन्ने, त्यस कारणले गाली गरेँ भनेर खुब टिप्पणी गर्दो रहेछ नि। त्यही हो, अब गाली गर्छन् होला, प्रयास चाहिँ बिउट्याउने प्रयास चाहिँ गर्छन् होला, तर यो भनौँ न नरी धेरै नरी बगिसकेका छ, त्यस कारण नरी फर्केर आउने कुरा बगेको पानी फर्केर आउने कुरा सम्भावनाहरू कम देख्छु मैले। प्रयास हुनसक्छ, कोसिस गर्छन् किनभने क्रान्तिपछि प्रतिक्रान्ति झन् जबरजस्त ढङ्गले आउँछ भन्ने कुरा हामीले बुझेकै हो, जबरजस्त ढङ्गले उठेर आउन पनि सक्छ। दिल्लीको भ्रमण हुने बित्तिकै कुनै पनि शक्तिले त्यो कुरालाई चाहिँ
अब फेरि पावर रिगेन गर्न खोज्यो कि षड्यन्त्र गर्न खोज्यो कि भन्ने अर्थमा लिइन्छ। यसको कारण के हो? अब राजनीतिमा शंका विश्वास दुवै हुन्छन्। राजनीतिमा के शंका पनि हुन्छ, विश्वास पनि हुन्छ। शक्तिको स्रोत त जनता हो नि, दिल्ली हो नि। तथ्यको आधारमा र भनौँ न राष्ट्रले समाजले के चाहेको छ, जनताले के चाहेको छ भन्ने कुराको आधारमा डिसिजन लिन सक्नुपर्छ। तर त्यो गएको कुरा फर्केर आउन चाहिँ मैले कमै देख्छु, रातमन्त्र फर्केर आउने त सम्भावना देख्दिनँ, कोसिस चाहिँ भएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता नन्दकिशोर पुन पासाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।